Okay students, हाम्रो नेक्स्ट टपिक छ एंगल बिट्विन टू स्ट्रेट लाइन्स। यो पनि एउटा इम्पोर्टेन्ट टपिक छ। दुईटा स्ट्रेट लाइन दिएको छ र मानौ एउटा स्ट्रेट लाइनको स्लोप m1 छ, अर्को स्ट्रेट लाइनको स्लोप m2 छ र यिनीहरु बीचको एंगल के छ त थीटा। यो एंगल थीटा हो, त यो एंगल कति हुन्छ 180 माइनस थीटा। त दुईटा लाइनहरुको स्लोप थाहा छ m1 र m2। त तिनीहरु बीचको एंगलको फर्मुला यो हुन्छ tan थीटा इज इक्वल टु प्लस माइनस m1 माइनस m2 अपन 1 प्लस m1 इन्टु m2। दिस इज द फर्मुला अफ tan थीटा। यसको प्रुफ चाहिँ मैले गरिन किनकि यो पहिला चाहिँ एक्जाममा सोध्थ्यो, अब सोध्दैन होला यो। त्यही भएर यसको प्रुफ बुकबाट हेर्नु अथवा पछिको क्रममा यसको प्रुफ। तर एक्जामको लागि यो इम्पोर्टेन्ट खासै छैन, यो 9-10 क्लासमा पढेको थ्योरम हो। जस्ट हामीले फर्मुला चाहियो। त tan थीटा को फर्मुला हुन्छ प्लस माइनस सम अफ द डिफरेन्स अफ द स्लोप के रे डिफरेन्स अफ द स्लोप तल चाहिँ 1 प्लस प्रोडक्ट अफ द स्लोप। अनि यहाँबाट नै हामीले के निकाल्न सक्छौं त थीटा। थीटा इक्वल टु के आउँछ tan इन्भर्स m1 माइनस m2 अपन 1 प्लस m1 इन्टु m2। त यो फर्मुला हामीले सम्झिनु पर्ने हुन्छ। दिस इज द फर्मुला अफ एंगल बिट्विन टू लाइन्स। यो फर्मुला सम्झिनु पर्यो है त। यो भयो यसै। ओके, अब हामी पढ्छौं कन्डिसन अफ परपेंडिकुलरिटी है। कन्डिसन अफ परपेंडिकुलरिटी मतलब यदि यो दुईटा लाइनहरु परपेंडिकुलर भयो भने कन्डिसन के हुन्छ त। सपोज एउटा लाइन यो छ, अर्को लाइन यो छ हैन, अनि दुईटा के छ त परपेंडिकुलर छ। त परपेंडिकुलर भएपछि थीटा को भ्यालु कति हुन्छ त 90 हुन्छ। त यहाँबाट tan थीटा, थीटा भनेको 90, tan 90 इज इक्वल टु प्लस माइनस m1 माइनस m2 अपन 1 प्लस m1 इन्टु m2। ठीक छ। tan 90 कति हुन्छ इन्फिनिटिभ प्लस माइनस m1 माइनस m2 अपन 1 प्लस m1 इन्टु m2। अब यहाँ हेरौं, यो राइट ह्यान्ड साइड को भ्यालु इन्फिनिटिभ देखाएको छ। त इन्फिनिटिभ कतिखेर आउँछ जब डिनोमिनेटर पार्ट 0 हुन्छ। डिनोमिनेटर पार्ट 0 भयो भने त्यतिखेर इन्फिनिटिभ आउँछ। त हामी डाइरेक्ट के लेख्न सक्छौं This implies 1 plus m1 into m2 is equal to 0। अथवा यसरी बुझ, इन्फिनिटिभलाई लेख्देऊ 1 अपन 0, इन्फिनिटिभ भनेको 1 अपन 0 अनि क्रस मल्टिप्लाई गर्देऊ त 1 इन्टु यो 1 ले यसलाई मल्टिप्लाई गर्छ त यो आउँछ अनि यो इन्टु 0 भनेपछि 0 आउँछ। त जसरी बुझ, तर मैले दिएको लजिक के छ कि इन्फिनिटिभ कतिखेर आउँछ जब तलपट्टिको भ्यालु 0 हुन्छ। जस्तै मानौ p बाइ q को भ्यालु इन्फिनिटिभ छ। त्यो इन्फिनिटिभ कतिखेर आएको होला जब यो q को भ्यालु 0 होला। तलको भ्यालु 0 हुने बित्तिकै इन्फिनिटिभ आउँछ। त्यसैले मैले के गरे त सिधै यसको भ्यालुलाई के लेखे त 0 लेखे। अनि यहाँबाट के आयो स्टुडेन्ट्स m1 इन्टु m2 इज इक्वल टु -1। दिस इज द कन्डिसन अफ परपेंडिकुलरिटी। यदि दुईटा लाइन्सहरु परपेंडिकुलर भयो भने यो कन्डिसन हुन्छ। यसले के भन्छ दुईटै लाइन्सहरुको स्लोपहरुको प्रोडक्ट -1। दुईटा लाइन परपेंडिकुलर छ भने मानौ एउटाको स्लोप m1 हो, एउटाको स्लोप m2 हो, त दुईटैको प्रोडक्ट यानी मल्टिप्लाई गर्यो भने के आउँछ -1 आउँछ। अब एक्सरसाइजको क्वेशन्सहरु सल्भ गर्दाखेरि यो फर्मुलालाई कसरी युज गर्ने। मानौ m1 र m2 मध्ये एउटा थाहा छ त अर्को कसरी निकाल्ने त सिम्पल
यहाँ हेर नोटमा हेर ल मानौ m2 को भ्यालु थाहा छ मलाई m1 चाहियो त m1 इक्वल टु के लेख्न सक्छौं -1/m2 यदि m2 को भ्यालु चाहियो र m1 थाहा छ त m2 को भ्यालु के लेख्न सकिन्छ 1/m1 त हामीले यति डिटेलमा क्वेशनमा सल्भ गर्दैनौं सिधै हामीले डाइरेक्ट लेख्छौं कसरी लेख्छौं हेर मानौ m2 थाहा छ त m1 को भ्यालु चाहियो त सिधै रेसिप्रोकल गर्दिने यो के हो रेसिप्रोकल अफ m2 m2 को भ्यालुमा तलको भ्यालुलाई माथि लेख्ने माथिको नम्बरलाई तल लेख्ने अनि साइन चेन्ज गर्दिने ठीक छ दिस इज द रेसिप्रोकल अफ m2 र साइन नेगेटिभ त्यसैगरी यदि m1 थाहा छ भने m2 निकाल्न सकिन्छ एक्जाम्पलको लागि मानौ यो दुईटा लाइन परपेन्डिकुलर भयो हैन सपोज अनि मानौ m1 को भ्यालु छ 1/2 सपोज यो लाइनको स्लोप 1/2 छ त यो लाइनको स्लोप हामीले डाइरेक्ट लेख्ने हो के लेख्ने 2 लाई तलको नम्बरलाई माथि लेख माथिको नम्बरलाई तल लेख भनेपछि 2/1 2/1 भनेको जस्ट 2 अनि साइन चेन्ज गर्दिने यो प्लसमा छ भने माइनसमा लेख्दिने बस त दुईटा लाइन परपेन्डिकुलर छ एउटाको स्लोप थाहा छ त अर्कोको स्लोप डाइरेक्ट लेख्ने है कसरी आउँछ त यहाँबाट m1 को भ्यालु यहाँनिर m1 को भ्यालु हाफ राख्दिने हो भने m2 को भ्यालु त आइहाल्छ नि -2 आउँछ बुझ्यौ ल अर्को फिगर हेरौं मानौ एउटाको स्लोप मानौ दिएको छ -3/4 अनि योसँग यो लाइन परपेन्डिकुलर छ त यसको स्लोप डाइरेक्ट के लेख्ने या माइनस छ त प्लस गर्देऊ 4 माथि 3 तल यो भइहाल्छ 4/3 कतिखेर युज गर्ने जब दुईटा लाइन परपेन्डिकुलर हुन्छ ठीक छ त यो भयो कन्डिसन अफ परपेन्डिकुलरिटी अब नेक्स्टमा जाउँ कन्डिसन अफ प्यारालेलिजम यो हे स्टुडेन्ट्स कन्डिसन अफ प्यारालेलिजम यदि दुईटा लाइन्सहरु प्यारलल भयो भने कन्डिसन के हुन्छ मानौ एउटा लाइन यो छ एउटा लाइन यो छ त दुईटा लाइन प्यारलल भयो भने तिनीहरु बीचको एंगल कति हुन्छ 0 हुनु पर्यो कि त 180 हुनु पर्यो अब दुईटै केसमा tan थीटा 0 नै हुन्छ tan थीटा को भ्यालु 0 होस् या 180 होस् tan थीटा इक्वल टु 0 हुन्छ अनि प्लस माइनस मैले फर्मुला लेख्दै छु m1 minus m2 upon 1 plus m1 into m2 अनि थीटा को भ्यालु 0 भएपछि tan 0 0 हुन्छ चाहे 180 राख tan 180 पनि 0 हुन्छ त दिस बिकम्स 0 and 0 is equal to plus minus m1 minus m2 upon 1 plus m1 into m2 अब यहाँनिर क्रस मल्टिप्लाई गर त 0/1 त 0 into this यो सब 0 भइहाल्छ अनि m1 minus m2 into 1 त क्रस मल्टिप्लाई गर्दाखेरि m1 minus m2 को भ्यालु 0 आउँछ अथवा यसरी बुझ यसको भ्यालु 0 आउनुको मतलब न्युमरेटर पार्ट 0 हुनु पर्यो जस्तै p/q को भ्यालु 0 छ यसको मतलब के हो p को भ्यालु 0 छ डाइरेक्ट लेख्न सक्छौ अथवा क्रस मल्टिप्लाई गरेर एउटै कुरा हो त यो भयो m1 minus m2 equal to 0 अनि यहाँबाट के आउँछ त एउटा इम्पोर्टेन्ट रिजल्ट आउँछ m1 is equal to m2 त दुईटा लाइन्सहरु प्यारलल भयो भने तिनीहरुको जुन स्लोपहरु हुन्छन् इक्वल हुन्छन् यसको स्लोप र यसको स्लोप के हुन्छ इक्वल हुन्छ इफ दे आर प्यारलल ठीक छ एउटाको स्लोप थाहा छ भने अर्कोको स्लोप त्यतिकै थाहा भइहाल्छ यदि प्यारलल छ भने त यो भयो कन्डिसन अफ प्यारालेलिजम अब यदि लाइनहरुको इक्वेसन जेनरल फर्ममा छ त एंगल कसरी निकाल्ने त यो हाम्रो टपिक छ एंगल बिट्विन टु लाइन्स गिभन इन जेनरल फर्म यदि लाइनको इक्वेसन जेनरल फर्ममा छ जस्तै मानौ एउटा लाइन यो छ a1x plus b1y plus c1 is equal to 0 अर्को लाइन छ a2x plus b2y plus c2 equal to 0 यो लाइनको इक्वेसन जेनरल फर्ममा छ अनि अघिको जुन हामी फर्मुला युज गरेका थियौं यदि फर्मुला लेखेका थियौं एंगल बिट्विन टु लाइन्स को त्यो त त्यतिखेर युज गर्छौं हामी यो फर्मुला
जब यिनीहरुको स्लोप थाहा छ अथवा यो लाइनहरुको इक्वेसन स्लोप इन्टरसेप्ट फर्ममा छ। मानौं न यो लाइनको इक्वेसन यस्तो छ y = m1x + c1। दिस इज इन द स्लोप इन्टरसेप्ट फर्म। अनि अर्को जुन लाइन छ यसको इक्वेसन मानौं y = m2x + c2। त यहाँबाट स्लोप थाहा हुन्छ m1 र m2। त अब हामी के गर्दैछौं कि यदि लाइनहरुको इक्वेसन जेनरल फर्ममा दिएको छ त एंगल कसरी निकाल्ने, त के हुन्छ फर्मुला, थीटाको फर्मुला के हुन्छ? सिम्पल छ, यो लाइनको स्लोप निकाल्दो। व्हाट इज द स्लोप अफ दिस लाइन? त सिम्पल छ, यसको स्लोप कति आउँछ? -x को कोएफिसिएन्ट a1 डिवाइड बाइ y को कोएफिसिएन्ट b1। थाहा छ नि यो लिनियर इक्वेसन हो। यसमा स्लोप चाहियो भने -x को कोएफिसिएन्टलाई y को कोएफिसिएन्टले डिवाइड गर्ने। त यसको स्लोप m1 आयो। यसको स्लोप कति भयो त? यसको स्लोप हुने भयो m2 = -a2 बाइ b2। यसमा x को कोएफिसिएन्ट a2 y को कोएफिसिएन्ट b2। अब m1 m2 थाहा छ, बस माथिको फर्मुलामा राखिदिने tan थीटा। फर्मुला के हुन्छ? m1 - m2 अपॉन 1 + m1 * m2। अब यसमा हामी यो भ्यालु पुट गर्छौं। tan थीटा प्लस माइनस व्हाट इज m1? m1 भनेको -a1 बाइ b1। व्हाट इज m2? m2 भनेको माइनस, त यो प्लस a2 बाइ b2 डिवाइड मा हेर 1 माइनस सरी प्लस हुन्छ फर्मुलामा m1 भनेको -a1 बाइ b1 अनि m2 भनेको -a2 बाइ b2। यसलाई हामी सल्भ गर्छौं = प्लस माइनस दुईटामा के एलसीएम छ? b1 b2। ल b1 b2 एलसीएम ल्याऊ त यहाँ कति आउँछ त? b1 b2 एलसीएम लिने हो भने b2 यता मल्टिप्लाई हुन्छ त यता आउँछ -a1 * b1 प्लस a2 * b1। माइनस माइनस प्लस अनि यो इन्टु हुन्छ त एलसीएम b1 b2 नै आउँछ। त्यसमा पनि एलसीएम के आउँछ? b1 * b2। b1 * b2 यता 1 लाई मल्टिप्लाई गर्छ त यहाँ आउँछ रिजल्ट b1 * b2 प्लस a1 * a2। अनि यसमा के क्यान्सल हुन्छ स्टुडेन्ट्स? हेरौं त b1 b2 क्यान्सल भयो। त tan थीटा = के आयो? Therefore tan theta = प्लस माइनस -a1 b1 a2 b1। तपाईलाई यो लेखौं a2 * b1 a2 * b1 माइनस a1 * मिस्टेक भएको छ, b2 यता मल्टिप्लाई हुन्छ a1 * b2 आउँछ, यो b2 हो है। त पहिला मैले यो लेखेँ a2 * b1 त्यसपछि माइनस a1 * b2 a1 * b2 अनि डिवाइड बाइ यो दुईटाको सम a1 * a2 प्लस b1 * b2। अनि यसलाई हामी यसरी पनि लेख्न सक्छौं दिस इज इक्वल टु यो दुईटा बा जस्तै यसमा हेर न मैले माइनस कमन लिन्छु है त। यो दुईटाबाट माइनस कमन लियो भने यस्तो आउँछ प्लस माइनस अनि माइनस कमन लिएपछि a1 * b2 माइनस a2 * b1 डिवाइड बाइ a1 a2 प्लस b1 b2। यसरी पनि लेखेको ठीक छ, तर मैले a1 लाई अगाडि ल्याउन खोजेको छु, त्यही भएर यहाँबाट मैले माइनस कमन लिए। माइनस कमन लिएपछि यो अगाडि आउँछ यो पछाडि जान्छ। अब यो प्लस माइनस र यो माइनस मल्टिप्लाई भएर के आउँछ त? के आउँछ होला? यो tan थीटा = प्लस माइनसलाई माइनसले मल्टिप्लाई गर्दा प्लस माइनस नै आउँछ, प्लस भइहाल्छ माइनस माइनस भइहाल्छ प्लस भनेपछि प्लस माइनस केही फरक परेन। त माथि आयो a1 * b2
माइनस a2 इन्टु b1 अनि डिभाइड बाई a1 a2 प्लस b1 b2 अनि यहाँबाट थीटा को भ्यालु हामीले थाहा पायौं tan इन्भर्स अनि ब्रैकेटमा प्लस माइनस a1 इन्टु b2 माइनस a2 इन्टु b1 डिवाइड बाई a1 a2 plus b1 b2 and this is the formula of angle between two lines if the equation of line is given in general form. यदि general form मा equations दिएको छ भने यो हुन्छ angle between two lines. ठीक छ? अब यो फर्मुला कसरी सम्झिने त? यो फर्मुला सम्झिने आइडिया हेर हामीसँग दुईटा स्ट्रेट लाइन कुन थियो त दुईटा स्ट्रेट लाइन थियो a1x plus b1y plus c1 हैन एउटा इक्वेसन थियो a1x plus b1y plus c1 is equal to 0 अर्को इक्वेसन थियो a2x plus b2y plus c2 equal to 0 यो फर्मुला सम्झिने आइडिया हेर x र y को कोएफिशिएन्ट हेर पहिलोमा x र y को कोएफिशिएन्ट के हो a1 b1 यहाँ हेर है a1 b1 दोस्रो इक्वेसनमा x र y को कोएफिशिएन्ट के हो a2 b2 अब यो फर्मुला हेर माथि हेर a1 इन्टु b2 जस्ट यो क्रस मल्टिप्लाई गरेको जस्तै छ a1 इन्टु b2 माइनस दिएर अनि यसरी मल्टिप्लाई गर्दिने त्यो न्युमरेटर पार्ट यसरी आउँछ अनि डिनोमिनेटर पार्ट कसरी आउँछ त यो a1 लाई a2 ले मल्टिप्लाई गर्ने अनि प्लस दिएर फेरि b1 लाई b2 ले मल्टिप्लाई गर्ने त न्युमरेटर को लागि चाहिँ क्रस मल्टिप्लाई गर्ने x को कोएफिशिएन्ट ले y को कोएफिशिएन्ट लाई मल्टिप्लाई गर्ने हैन पहिलो इक्वेसन को x को कोएफिशिएन्ट अनि दोस्रो इक्वेसन को y को कोएफिशिएन्ट मल्टिप्लाई गर्ने माइनस दिएर फेरि दोस्रो इक्वेसन को x को कोएफिशिएन्ट र पहिलो इक्वेसन को y को कोएफिशिएन्ट मल्टिप्लाई गर्ने यो न्युमरेटर आउँछ डिनोमिनेटरमा के आउँछ त दुईटै इक्वेसनमा जुन x को कोएफिशिएन्टहरु छन् त्यसलाई मल्टिप्लाई गर्दिने a1 इन्टु a2 प्लस दिएर b1 इन्टु b2 त डाइरेक्ट यो फर्मुला युज गर्न सकिन्छ यो फर्मुला युज गर्न गाह्रो भयो भने पहिला यसको स्लोप निकाल्दिने यसको स्लोप निकाल्दिने अनि माथिको फर्मुलामा राखिदिने यानी यो फर्मुलामा राखिदिने थीटाको भ्यालु त आइहाल्छ नि ओके हैन त यो फर्मुलालाई डाइरेक्ट कसरी युज गर्ने त्यो यसको लागि एउटा एक्जाम्पलबाट हेरौं मानौ दुईटा इक्वेसन दिएको छ 2x plus 3y minus 5 is equal to 0 अनि अर्को दिएको छ x minus 3y plus 7 is equal to 0 अनि हामीले के निकाल्नु छ यो दुईटा लाइन बीचको एंगल निकाल्नु छ त हामीले स्लोप निकालेर पनि गर्न सक्छौं यसको स्लोप निकाल्ने m1 यसको स्लोप निकाल्ने m2 अनि फर्मुलामा राख्दिने त यो फर्मुला डाइरेक्ट युज गर्नु छ भने यसमा हेर x को कोएफिशिएन्ट कति छ x को कोएफिशिएन्ट 2 छ y को कोएफिशिएन्ट 3 छ अनि फेरि तलमा x को कोएफिशिएन्ट कति छ 1 अनि y को कोएफिशिएन्ट -3 ठीक छ नि म डाइरेक्ट लेख्ने सिकाउँदै छु त tan थीटा इज इक्वल टु प्लस माइनस पहिला फर्मुला लेख्देऊ a1 इन्टु b2 माइनस a2 इन्टु b1 अपन a1 इन्टु a2 प्लस b1 इन्टु b2 यो फर्मुला पनि लेख्न जरुरी छैन सिधै भ्यालु राखिदिए हुन्छ यसरी क्रस मल्टिप्लाई गर्दिएपछि भइहाल्छ नि यो a1 हो त यो b2 हो के हैन यो a1 हो त यो b2 हो सिधै क्रस मल्टिप्लाई 2 इन्टु -3 सिधै लेखौ है -6 माइनस फर्मुलाको अनि त्यसपछि यो मल्टिप्लाई गरेर 1 इन्टु 3 यो भयो 3 तल आओ a1 a2 यानी यो र यो मल्टिप्लाई गर्देऊ 2 इन्टु 1 2 प्लस अनि यो र यो मल्टिप्लाई गर्देऊ 3 इन्टु -3 -9 अनि लाइक क्याल्कुलेसन गर्दाखेरि प्लस माइनस माथि आयो -9 तल आयो -7 माइनस माइनस प्लस त यहाँनिर के भइहाल्छ प्लस माइनस 9/7 त यो कसको भ्यालु भयो त tan थीटा को भ्यालु भयो त हामीले के देखायौं tan थीटा इज इक्वल टु प्लस माइनस 9/7
त यहाँबाट थीटा को भ्यालु कति आयो त tan इन्भर्स प्लस माइनस 9/7। त्यसै जेनरल फर्ममा इक्वेसन दिएको छ त डाइरेक्ट यो फर्मुला युज गरेर पनि एंगल निकाल्न सकिन्छ, नभए अर्को मेथड त तिमीलाई थाहै छ है त। ओके, त यो त भयो एंगल बिट्विन टू लाइन्स गिभन इन द जेनरल फर्म। ओके, नेक्स्ट पोइन्टमा जाउँ। नेक्स्ट पोइन्टमा के छ हाम्रो, यहाँ हेर स्टुडेन्ट्स, सबको टपिक छ हाम्रो इक्वेसन अफ लाइन परपेन्डिकुलर टु गिभन लाइन ax प्लस by प्लस इक्वल टु 0। एउटा लाइनको इक्वेसन दिएको छ यो, अनि यो लाइनसँग कुनै लाइन परपेन्डिकुलर छ रे, त त्यो परपेन्डिकुलरको इक्वेसन कसरी लेख्ने, यसैको हेल्पले, यो दिएको इक्वेसनको हेल्पले यो लाइनसँग यदि कुनै लाइन परपेन्डिकुलर छ त त्यसको इक्वेसन कसरी लेख्ने। फिगरमा हेर, मानौ यो लाइन जुन छ यो लाइन दिएको छ, यसको इक्वेसन के दिएको छ ax प्लस by प्लस c इक्वल टु 0। अब यो लाइन यसमा परपेन्डिकुलर छ त यसको इक्वेसनको हेल्पले यसको इक्वेसन कसरी लेख्ने, त्यसमा आइडिया हुन्छ स्टुडेन्ट्स। हेर, यो इक्वेसनमा हेर x र y को कोएफिसिएन्टलाई इन्टरचेन्ज गरिदिने अनि एउटामा माइनस लगाइदिने। जस्तै x को कोएफिसिएन्ट के छ, x को कोएफिसिएन्ट a छ, y को कोएफिसिएन्ट b छ। b गइहाल्छ x सँग, a गइहाल्छ y सँग, र एउटाको साइन चेन्ज गरिदिने, कुनै एउटाको साइन चेन्ज गरिदिने। जस्तै मानौ मैले b लाई x सँग लेखेँ त यो भइहाल्छ b इन्टु x, अनि यो a लाई चाहिँ y सँग लेखिदिने a इन्टु y। अब एउटाको साइन चेन्ज गरेर मैले यो a को साइन चेन्ज गर्छु, त्यहाँनिर माइनस भइहाल्छ, अनि एउटा के थप्ने त प्लस कन्स्टेन्ट इज इक्वल टु 0। यो भयो फर्मुला, यसैको हेल्पले यो लेख्ने हो, वेयर k इज अ कन्स्टेन्ट। यसमा कन्स्टेन्ट के छ c, त यसमा एउटा फरक कन्स्टेन्ट आउँछ। क्लियर? फेरि सुन, y को कोएफिसिएन्टलाई x सँग लेख्ने, त y सँग b छ, यो b गइहाल्छ x सँग, त bx भयो। अनि x को कोएफिसिएन्ट a लाई y सँग लेख्ने, त ay भयो। अनि माइनस किन त एउटाको साइन चेन्ज गर्ने, माइनस यहाँ राख चाहे यहाँ राख, एउटा कन्स्टेन्ट लेफ्टमा थप्प चाहे राइटमा थप्प, चाहे माइनस के थप्प चाहे प्लस के थप्प, केही फरक पर्दैन, यो मेन मिल्नु पर्छ। त यहाँ लेख्दैछु इक्वेसन अफ लाइन परपेन्डिकुलर टु गिभन लाइन इज, यानी यो गिभन लाइन हो, योसँग परपेन्डिकुलर लाइन कस्तो हुन्छ त b इन्टु x माइनस a इन्टु y प्लस k इज इक्वल टु 0। और यसरी लेख चाहे यसरी लेख माइनस b इन्टु x प्लस a इन्टु y प्लस c इक्वल टु 0। x र y को कोएफिसिएन्ट इन्टरचेन्ज भयो, माइनस यहाँ राख चाहे माइनस अगाडि लेख, फरक पर्दैन। त यो फर्मुला पनि काम लाग्छ यदि युज गर्न आउँछ भने। ठिक छ, ल इक्जाम्पल भनिदिन्छु। इक्जाम्पल हेर, मानौ गिभन लाइन यस्तो छ, सपोज गिभन लाइन इज 3 इन्टु x प्लस 4 इन्टु y प्लस 5 इज इक्वल टु 0। अनि योसँग परपेन्डिकुलर लाइन है, इट्स परपेन्डिकुलर, इट्स परपेन्डिकुलर लाइन इज। अब यससँग परपेन्डिकुलर लाइन कसरी लेख्ने त हेर, y सँग के छ 4, त्यो x सँग गइहाल्छ, त्यहाँ लेखिदिने 4 इन्टु x, x सँग के छ 3, यो 3y सँग गइहाल्छ, त यो हुन्छ 3y। अनि अब प्लस कि माइनस, त हेर एउटाको साइन चेन्ज गर्ने, त मैले यो 3 जुन छ यसलाई साइन चेन्ज गरेर यहाँ राखेँ त माइनस 3y प्लस k इज इक्वल टु 0। यदि कसैले यसरी लेख्छ कि 4 लाई x सँग लेखेर त्यसैको साइन चेन्ज गरिदिन्छ त त्यो पनि मिल्छ, 4 इन्टु x माइनस 4 इन्टु x प्लस 3 इन्टु y प्लस k इज इक्वल टु 0। यसरी लेख चाहे यसरी लेख, एउटै कुरा स्टुडेन्ट। ठिक छ, ओके नेक्स्ट पोइन्टमा जाउँ। अब अर्को टपिक हेरौँ स्टुडेन्ट्स, इक्वेसन अफ लाइन प्यारलल टु गिभन लाइन इज वाट। अब यहाँनिर कस्तो छ कि एउटा लाइन दिएको छ, मानौ यो लाइन दिएको छ, यो गिभन लाइन हो,
अनि यो गिभन लाइनको इक्वेसन थाहा हुनु पर्यो ax प्लस by प्लस c इज इक्वल टु 0 अनि यो लाइनसँग यो लाइन के छ त प्यारलल छ त यो लाइनको इक्वेसन कसरी निकाल्ने ठीक छ त एकदम सजिलो हुन्छ प्यारलल छ भने x र y को टर्मलाई केही पनि चेन्ज नगरिकन x र y को टर्मलाई केही पनि चेन्ज नगरिकन खाली यो c लाई हटाएर एउटा नयाँ कन्स्टेन्ट राखिदिने त यसलाई लेख्ने कसरी त ax प्लस by प्लस k इज इक्वल टु 0 यसमा के फरक छ यो x र y को कोएफिसिएन्ट केही पनि चेन्ज छैन सेम छ खाली कन्स्टेन्टलाई हटाएर नयाँ कन्स्टेन्ट राखिदिने k प्यारललको केसमा एउटाको इक्वेसन दिएको छ र योसँग प्यारलल लाइनको इक्वेसन लेख्ने हो त्यही छ इक्वेसन अफ लाइन प्यारलल टु गिभन लाइन इज a into x प्लस b into y प्लस k इज इक्वल टु 0 बुझ्यौ यस्तो किन हुन्छ थाहा छ किनकि तिमीहरु यसको स्लोप निकाल यसको स्लोप कति आउँछ -a/b यसको स्लोप कति आउँछ -a/b अब दुईटा लाइन प्यारलल छ स्लोप त इक्वल हुनु पर्यो नि अब यसमा कस्तो हुन्छ यसको स्लोप कति आउँछ स्लोप निकाल्ने फर्मुला के हो -x को कोएफिसिएन्ट b अपन y को कोएफिसिएन्ट -a यसको स्लोप कति हो -x कोएफिसिएन्ट a अपन y को कोएफिसिएन्ट b अनि यो दुईटा लाइन परपेन्डिकुलर छ भन्ने कुरा कसरी थाहा पाउने त दुईटैको स्लोपहरुको मल्टिप्लिकेसन -1 आउनु पर्छ माइनस माइनस प्लस a र a क्यान्सल b र b क्यान्सल यो माइनस भइहाल्यो भनेपछि के आयो त -1 त्यसको स्लोप र यसको स्लोपको प्रोडक्ट -1 छ त्यसैले यो छ भने यसरी लेख्नु पर्ने हुन्छ यहाँ चाहिँ स्लोप इक्वल हुनु पर्यो त्यही भएर xy को कोएफिसिएन्टलाई चेन्ज नगरिकन सिधै कन्स्टेन्ट थपिन्छ ठीक छ त आई होप तिमीले बुझेको होला यो ओके अब नेक्स्ट पोइन्टमा जाउँ नेक्स्ट पोइन्ट हाम्रो छ सम इम्पोर्टेन्ट पोइन्ट्स अफ कन्कुरेन्सीज याद गर हामी यो भन्दा पहिला पढेका थियौं कन्कुरेन्ट लाइन्स यानी दुई वा दुई भन्दा बढी लाइन्सहरु जब एउटै पोइन्टमा गएर इन्टरसेक्ट गर्छन् त्यस्ता लाइनहरुलाई के भनिन्छ कन्कुरेन्ट लाइन्स र त्यो पोइन्ट अफ इन्टरसेक्सनलाई भनिन्छ पोइन्ट अफ कन्कुरेन्सी यहाँनिर केही इम्पोर्टेन्ट पोइन्ट्स पढ्नु छ कन्कुरेन्सीज पोइन्ट्स अफ कन्कुरेन्सीज पहिलो छ अर्थो सेन्टर भन्नेको के हो व्हाट इज अर्थो सेन्टर त्यहाँ डेफिनेसनमा लेखेको छु point of intersection of perpendiculars drawn from vertices on their opposite sides is called orthocenter यानी कुनै पनि ट्रायंगल को vertices हरुबाट अपोजिट साइड हरुमा परपेंडिकुलर ड्रन गर्दा त्यो तीनटै परपेंडिकुलर्स हरुले एउटै पोइन्टमा गएर कन्कुरेन्ट हुन्छन् and that point of concurrency is called orthocenter यानी vertices बाट अपोजिट साइड्स मा परपेंडिकुलर ड्रा गर्ने यानी altitudes बुझ point of intersection of altitudes जस्तै यसको फिगर हेरौं एउटा ट्रायंगल लियौं हैन सपोज दिस इज a triangle ABC ठीक छ यो भयो ट्रायंगल ABC भर्टेक्स A बाट अपोजिट साइडमा परपेंडिकुलर ड्रा गर ठ्याक्कै यो परपेंडिकुलर छ यो मानौ D यो भयो परपेंडिकुलर ड्रन फ्रम भर्टेक्स A टु द अपोजिट साइड BC अनि B बाट परपेंडिकुलर ड्रा गर AC मा यो मानौ E अनि C बाट परपेंडिकुलर ड्रा गरौं AB मा तीनटै भर्टिसेस बाट तीनटा परपेंडिकुलर्स अपोजिट साइड मा यो मानौ F यो तीनटै परपेंडिकुलर्स हरु यो पॉइंट मा गएर के गर्छन् त इंटरसेक्ट गर्छन् and this is the point of concurrency and these three perpendiculars are concurrent and this point of concurrency is known as orthocenter र पछि हामी क्वेशन गर्छौं कि यदि A को भर्टेक्स दिएको छ B को भर्टेक्स दिएको छ र C को भर्टेक्स दिएको छ त orthocenter निकाल एकदम इजी तरिकाले गर्छौं AD को इक्वेसन निकाल्छौं
एडी को इक्वेसन बी को इक्वेसन निकाल्छौं अनि दुईटै इक्वेसनलाई सल्भ गरेपछि जुन पोइन्ट अफ इन्टरसेक्सन आउँछ त्यही हुन्छ अर्थोसेन्टर। नेक्स्ट पोइन्ट हाम्रो छ सर्कम सेन्टर। यता हेरौँ स्टुडेन्ट्स, अब सर्कम सेन्टर भनेको के हो? हुन त सर्कम सेन्टरको बारेमा हामीले ट्रिग्नोमेट्रीमा पनि पढ्छौं, त अहिलेको लागि चाहिने डेफिनेसन मात्रै म ल्याइदैछु। सर्कम सेन्टर भनेको परपेन्डिकुलर बाइसेक्टर्स of 3 sides of a triangle meet at a point and that point of concurrency is called circumcenter। and यो जुन ट्रायंगल देखिरहेछौ यो तीनटै साइडहरुको परपेन्डिकुलर बाइसेक्टर, मतलब यो साइडलाई बाइसेक्ट पनि गर्ने र परपेन्डिकुलर पनि हुने। यो केसमा त के छ, यो परपेन्डिकुलर त छ तर मिड पोइन्ट नहुन सक्छ, यो र यो इक्वल नहुन सक्छ। त सर्कमसेन्टरमा त्यस्तो हुँदैन। यसमा के हुन्छ स्टुडेन्ट्स, जस्तै एउटा ट्रायंगल बनाऊ पहिला। जस्तै यो ट्रायंगल लिऊ पहिला, यो ए बी सी। अब साइड बीसी को एउटा मिड पोइन्ट लिऊ, एबी को मिड पोइन्ट अनि एसी को मिड पोइन्ट है, मिड पोइन्ट हो यो। अनि यो बीसी को बाइसेक्टर लिऊ, परपेन्डिकुलर पनि होस् र बाइसेक्टर पनि होस्। के रे परपेन्डिकुलर बाइसेक्टर भनेको मिड पोइन्टबाट पास हुनु पर्यो। जस्तै यस्तो लाइन, यो लाइन यो बीसी लाई बाइसेक्ट पनि गर्छ र परपेन्डिकुलर पनि हुन्छ। त्यसैगरी यो लाइनको यो लाइन यो एसी को बाइसेक्टर पनि हो र परपेन्डिकुलर पनि हो। अनि यो र यो इक्वल छ, यो र यो इक्वल छ। अनि त्यसैगरी थर्ड साइड को जुन परपेन्डिकुलर बाइसेक्टर हुन्छ यो वाला, यो ठ्याक्कै यो पोइन्टबाट पास भयो, यसलाई आधा गर्यो यो एबी लाई, परपेन्डिकुलर छ। त यो तीनटै परपेन्डिकुलर हेरेर एउटै पोइन्टमा काटिरहेको छ। एन्ड दिस पोइन्ट इज कल्ड सर्कमसेन्टर। त कसरी डिफाइन गर्ने? पोइन्ट अफ इन्टरसेक्सन अफ परपेन्डिकुलर बाइसेक्टर्स of 3 sides of a triangle is called circumcenter। अथवा यसरी डिफाइन गर्न सकिन्छ, a point of 3 perpendicular bisectors of a triangle meet at a point and that point is called circumcenter। ओके, त यो भयो डेफिनेसन अफ circumcenter। point of intersection of perpendicular bisectors of the sides of a triangle is called the circumcenter। अनि हामीलाई क्वेशन सोध्दाखेरि यो भर्टेक्स ए को कोअर्डिनेट दिएको हुन्छ, भर्टेक्स बी को कोअर्डिनेट दिएको हुन्छ र भर्टेक्स सी को कोअर्डिनेट दिएको हुन्छ। र हामीले यो जुन परपेन्डिकुलर बाइसेक्टर छ यो परपेन्डिकुलर पनि छ अनि यो मिड पोइन्टबाट पनि पास हुन्छ। त यसको इक्वेसन निकाल्न सकिन्छ अनि यसको इक्वेसन निकाल्न सकिन्छ। अनि दुईटैको इक्वेसनलाई सल्भ गरेपछि जुन पोइन्ट अफ इन्टरसेक्सन आउँछ त्यही हुन्छ सर्कमसेन्टर। ठीक छ। अनि सर्कमसेन्टर को अर्को पनि डेफिनेसन हुन्छ। कस्तो हुन्छ यहाँनिर अर्को डेफिनेसन हेर, यो जुन ट्रायंगल एबीसी छ हैन, यो ट्रायंगल एबीसी बाट के यो जुन भर्टिसेसहरु छन् एबीसी, यहाँ यो एबीसी बाट एउटा सर्कल पास हुन्छ के, एउटा सर्कल पास हुन्छ यो ठ्याक्कै तीनटै भर्टिसेसबाट। मानौ यो सर्कल भयो है, there is a circle passing through 3 vertices of the triangle ABC। त यो जुन सर्कल को सेन्टर हुन्छ हो त्यही सेन्टरलाई भनिन्छ सर्कमसेन्टर। भन्न खोजेको यदि कुनै पनि सर्कल छ अनि त्यो सर्कल यदि कुनै पनि ट्रायंगल होस् न, त्यो ट्रायंगल को भर्टिसेसहरुबाट पास भयो भने त्यस्तो सर्कल को सेन्टरलाई भनिन्छ सर्कमसेन्टर। अनि यो सर्कललाई के भनिन्छ त सर्कल भनिन्छ। सर्कल इज कल्ड सर्कल। अनि त्यसको सेन्टरलाई के भनिन्छ सर्कमसेन्टर, दिस पोइन्ट। अनि यसको रेडियसलाई भनिन्छ, अब रेडियस यो भइहाल्छ, यो भर्टेक्सलाई यसलाई जोइन गर त यो रेडियस हुन्छ, यो पनि रेडियस हुन्छ, यो पनि रेडियस हुन्छ।
यो तीनटै इक्वल हुन्छ त यो जुन भर्टिसेसहरु छन् यो सेन्टरबाट इक्वल डिस्टेन्समा हुन्छन् हैन यो सेन्टर भयो अनि यो सर्कमफ्रेन्सको प्वाइन्ट भयो त रेडियस भयो अनि यो पनि रेडियस भयो अनि यो पनि रेडियस भयो त रेडियसलाई भनिन्छ सर्कम रेडियस ठीक छ ओके नेक्स्ट प्वाइन्टमा जाऊ हाम्रो नेक्स्ट प्वाइन्ट के छ त इन सेन्टर यो हेर्नु स्टुडेन्ट्स इन सेन्टर भनेको के हो point of intersection of internal bisectors of angles of a triangle is called in center र ट्रायंगल को जुन तीनटा एंगल्सहरु हुन्छन् त्यो एंगलहरुलाई ठ्याक्कै बाइसेक्ट गर्नेलाई बाइसेक्टर भनेको छ त्यो पनि इंटरनल एंगल्सहरुको बाइसेक्टरहरु एउटै प्वाइन्टमा गएर मिट गर्छन् दैट प्वाइन्ट अफ कन्करेन्सी इज कॉल्ड इन सेन्टर त्यसलाई फिगरमा बुझौं मानौ एउटा ट्रायंगल छ एउटा ट्रायंगल ल्याउ यो भयो ट्रायंगल ABC अनि यसको जुन यो एंगलहरु छन् जस्तै यो एंगल भयो अनि यो इंटरनल एंगल हो है अनि एक्सटर्नल एंगल पनि हुन्छ यसलाई प्रोड्युस गर्यो भने यो एक्सटर्नल एंगल हुन्छ तर मलाई इंटरनल एंगल को काम छ त इंटरनल एंगललाई बाइसेक्ट गर्ने यहाँ एउटा लाइन हुन्छ यस्तो यो लाइन है ठ्याक्कै यो एंगललाई के गर्छ बाइसेक्ट गर्छ त्यसैगरी यो एंगल को बाइसेक्टर अनि यो एंगल को बाइसेक्टर तीनटै इंटरनल एंगल्सहरुको बाइसेक्टरहरु जहाँ गएर मिट गर्छन् त्यही प्वाइन्ट हो इन सेन्टर जस्तै यो लाइन मानौ यसको बाइसेक्टर भयो यो लाइन यसको बाइसेक्टर भयो अनि यो लाइन यसको बाइसेक्टर भयो तीनटै इंटरनल एंगल बाइसेक्टरहरु एउटा प्वाइन्टमा गएर मिट गरेको छ एन्ड दिस प्वाइन्ट इज कॉल्ड इन सेन्टर र यसमा एउटा सर्कल पनि हुन्छ त्यो सर्कल यो ट्रायंगल को तीनटै साइडलाई टच गरेको हुन्छ यस्तो यो कुराहरु ट्रिग्नोमेट्रीमा हामी डिटेलमा पढ्छौं there is a triangle inside there is a circle inside the triangle touching each side त्यहाँ एउटा सर्कल छ है यो सर्कल देखिरहेछ यो सर्कलले तीनटै साइडलाई टच गरेको हुन्छ यो भित्र हुन्छ यो सर्कल यहाँ चाहिँ सर्कल बाहिर हुन्छ यहाँ चाहिँ यो सर्कल भित्र छ त यो सर्कल को सेन्टर नै यो हो इन सेन्टर अनि यस्तो सर्कललाई के भनिन्छ त इन सर्कल भनिन्छ इन सर्कल अनि त्यस्तो सर्कल को रेडियसलाई भनिन्छ इन रेडियस र सेन्टरलाई भनिन्छ इन सेन्टर ठीक छ त हामीले निकाल्नु पर्ने के हुन्छ त फाइन्ड द कोअर्डिनेट्स अफ इन सेन्टर ठीक छ त्यसको एउटा फर्मुला पनि हुन्छ यो ट्रायंगल को इन सेन्टर निकाल्ने फर्मुला हुन्छ त इन सेन्टर को फर्मुला के हुन्छ यता हेर है मानौ यो जुन ट्रायंगल छ एंगल ए को अपोजिट साइड को लेंथ थाहा छ स्मॉल ए यो के हो यो लेंथ एंगल बी को अपोजिट साइड के छ स्मॉल बी अनि एंगल सी को अपोजिट साइड के हो स्मॉल सी अनि यो जुन भर्टेक्स ए छ यसको कोअर्डिनेट दिएको छ x1 y1 अनि बी को पनि भर्टिसेस दिएको छ के रे कोअर्डिनेट्स दिएको छ x2 y2 र सी को पनि कोअर्डिनेट्स दिएको छ x3 y3 यदि भर्टिसेस दिएको छ भने त डिस्टेन्स फर्मुलाले यो a निकाल्न सकिन्छ b र c बीचको डिस्टेन्स फर्मुलाले यो a आउँछ a र c बीचको डिस्टेन्स फर्मुलाले यो b आउँछ अनि a र b को डिस्टेन्स फर्मुलाले गर्दा यो c आउँछ त भर्टिसेस दिएको छ भने यो लेन्थ र यो लेन्थ निकाल्न सकिन्छ त यो जुन इन सेन्टर छ इन सेन्टरलाई हामी i ले डिनोट गर्छौं सर्कम सेन्टरलाई जेनरली o ले डिनोट गरिन्छ है o ले इन सेन्टरलाई i ले डिनोट गरिन्छ त कोअर्डिनेट्स अफ इन सेन्टर को फर्मुला हुन्छ यो जुन छ यहाँ निर देख्न सकिन्छ कोअर्डिनेट्स अफ इन सेन्टर के हुन्छ हेर x कोअर्डिनेट हुन्छ
यसलाई अर्को कलरले लेखौं a into x1 plus b into x2 plus c into x3 divide by a plus b plus c यो हो x कोअर्डिनेट अफ इन सेन्टर अनि यो a ले x1 लाई मल्टिप्लाई गर्ने b ले x2 लाई मल्टिप्लाई गर्ने अनि c ले x3 लाई मल्टिप्लाई गर्ने अनि डिवाइड गर्दिने a plus b plus c यो इन सेन्टर को x कोअर्डिनेट भयो अनि त्यही इन सेन्टर को y कोअर्डिनेट हुन्छ a into y1 plus b into y2 plus c into y3 upon a plus b plus c अनि y कोअर्डिनेट को लागि यो a ले यसको अपोजिट भर्टेक्स मा जुन छ नि y कोअर्डिनेट y1 यो a ले y1 लाई मल्टिप्लाई गर्छ b ले y2 लाई र c ले y3 लाई डिवाइड गर्ने a plus b plus c ले मानव भर्टिसेस दिएको छ त डिस्टेन्स फर्मुलाले a निकाल्देऊ b निकाल्देऊ c निकाल्देऊ अनि यो फर्मुलामा राख्देऊ अनि यसले के दिन्छ यो इन सेन्टर को कोअर्डिनेट्स दिन्छ ठीक छ त आई होप त्यो तिमीहरु बुझेको होला अब नेक्स्ट पॉइंट छ हाम्रो सेन्ट्रोइड जुन हामी सेन्ट्रोइड पहिले पढिसकेका छौं पहिलाको भिडियो हेर्ने हामीले सेन्ट्रोइड पढिसकेका छौं त्यही पनि जस्ट रिभाइज गर्दियौ सेन्ट्रोइड भनेको के हो त सेन्ट्रोइड को बारेमा पहिला पढिसकेका छौं जस्ट सुनिहाल सेन्ट्रोइड भनेको मिडियन्सहरुको पॉइन्ट अफ इन्टरसेक्सन कुनै ट्रायंगल को तीनवटा मिडियन्सहरुले जुन पॉइन्टमा इन्टरसेक्ट गर्छ त्यो पॉइन्टलाई भनिन्छ सेन्ट्रोइड त फटाफट लेख्दिहालौं त यो डेफिनेसन भयो पॉइन्ट अफ इन्टरसेक्सन अफ मिडियन्स और इज कॉल्ड सेन्ट्रोइड अब लेट्स फिगरमा हेरौं एउटा ट्रायंगल हुन्छ यहाँनिर एउटा ट्रायंगल बनाइदेऊ यो भयो ट्रायंगल ABC यो A यो B यो C अनि मिडियन भनेको के हो त कुनै पनि भर्टेक्स र यसको अपोजिट साइड को मिड पॉइंट सपोज दिस इज द मिड पॉइंट अफ BC यो मानौ D त यो A र D लाई जोइन गर्दाखेरि यो जुन लाइन आयो हो दिस इज द मिडियन ठीक छ यो मिडियन भयो BC को लागि त्यसैगरी भर्टेक्स B र यसको अपोजिट साइड AC यसको मिड पॉइंट यहाँनिर मानौ यसलाई मानौ E यसलाई जोइन गर्दियौ त यो अर्को मिडियन आयो तीनटा मिडियन हुन्छ अनि भर्टेक्स C को लागि अपोजिट साइड को मिड पॉइंट यो जरुरी छैन कि यहाँ परपेंडिकुलर हुन्छ है परपेंडिकुलर होइन जस्ट यो मिड पॉइंट हो परपेंडिकुलर हुन जरुरी छैन त यसलाई जोइन गरेपछि जुन लाइन आयो यो अर्को मिडियन भयो अनि तीनटै मिडियन्सहरुले जुन पॉइन्टमा यो इन्टरसेक्ट गरे हो त्यही पॉइन्ट हो सेन्ट्रोइड सेन्ट्रोइडलाई हामी G ले डिनोट गर्छौं र सेन्ट्रोइड को अर्को डेफिनेसन के हो सेन्ट्रोइड त्यो पॉइन्ट हो जसले हरेक मिडियनलाई 2:1 रेशियोमा डिवाइड गर्छ जस्तै यो मिडियनलाई दुईटा पार्टमा डिवाइड गर्दा यो माथिको पार्ट 2 हुन्छ भने यो तलको पार्ट 1 हुन्छ 2:1 यानी AG र GD को रेशियो 2:1 हुन्छ त्यसैगरी यो जुन मिडियन छ B यसलाई पनि 2:1 रेशियोमा डिवाइड गर्छ अर्को मिडियन यहाँ छ यसलाई पनि 2:1 रेशियोमा डिवाइड गर्छ त दुई किसिमले डिफाइन गर्न सकिन्छ पॉइंट अफ इन्टरसेक्सन अफ मिडियन्स इज कॉल्ड सेन्ट्रोइड अथवा centroid is that point which divides each median in the ratio 2:1 र सेन्ट्रोइड को कोअर्डिनेट चाहियो भने हामीलाई भर्टिसेस थाहा हुनुपर्छ मानौ A को कोअर्डिनेट्स के छ x1 y1 अनि B को कोअर्डिनेट्स के दिएको छ x2 y2 अनि C को कोअर्डिनेट्स के दिएको छ x3 y3 त सेन्ट्रोइड को कोअर्डिनेट्स के हुन्छ स्टुडेन्ट्स सेन्ट्रोइड को कोअर्डिनेट्स हुन्छ है सेन्ट्रोइड भन्नाले G अनि G को कोअर्डिनेट x1 कोअर्डिनेट के x कोअर्डिनेट x1 plus x2 plus x3/3 यो x कोअर्डिनेट अनि y1 plus y2 plus y3/3 यो y कोअर्डिनेट यो सेन्ट्रोइड को यो x कोअर्डिनेट यो y कोअर्डिनेट एकदम सजिलो छ x1 x2
x3 जोड्ने 3 ले डिभाइड गरिदिने y1 y2 y3 जोड्ने 2 ले डिभाइड गरिदिने त यो भइहाल्छ सेन्ट्रोइडको कोअर्डिनेटहरु अनि यसैगरी अरु पनि छन् अर्को हुन्छ x सेन्टर खैर यो x सेन्टर यो च्याप्टरमा खासै यसको काम छैन यो हामी पढ्छौं ट्रिग्नोमेट्रीमा x सेन्टर तीनवटा हुन्छ ठीक छ त्यसको बारेमा हामी कहाँ पढ्छौं ट्रिग्नोमेट्रीमा त यो भयो सम इम्पोर्टेन्ट पोइन्ट अफ कन्करेन्सीज अब यसपछि हामी केही क्वेशन्सहरु सल्भ गर्छौं यसमा यति राखौं